परिवर्तन माथिबाट ल्याउने कि तलबाट ल्याउने, भन्दा तलबाट परिवर्तन ल्याउने कोसिस छ। नेपाल प्रहरीको हाम्रो फुटबल टिममा आर्मीको भाइ मेजर साहब पनि हुनुहुन्छ। नेपाल प्रहरीमा के छ भने एकचोटि परिचरको प्रवेश भयो भने ऊ भर्ना भएपछि रिटायर हुँदासम्म परिचरै हुन्छ। त्यहाँदेखि अहिले मैले कोसिस गरिरहेको छु नियमावली संशोधन गर्ने, र त्यो संशोधन गरेपछि परिचरको पनि पाँच तह, त्यो परिचरको पनि तलब बढ्ने, त्यसको सुविधा बढ्ने, कम्तीमा रिटायर हुँदाखेरि त्यसको पनि असही र सही जति तलब र पेन्सन हुन सकोस् त्यो प्रयत्न मैले गरिरहेको छु। त्यसपछि सिपाही, सिपाहीपछि हल्दार हुन वर्षौँ लाग्छ। कतिपय सिपाही घर जाने बेलामा पनि सिपाही नै हुन्छ कि, त्यहाँले घर जाने बेलामा कम्तीमा सिपाहीबाट एक तह त्यसको बढुवा होस् भनेर अहिले हामीले व्यवस्था गरेका छौँ। जुनियर हल्दार, जुनियर हल्दार पछि हल्दार, हल्दार पछि असही हुन फेरि अर्को बाह्र बज्छ त्यो एसएलसीको गेट पास गर्नु जस्तै। त्यस कारणले वरिष्ठ हल्दार, वरिष्ठ हल्दार पछि असही, अनि सही, सही पछि इन्सपेक्टर हुनलाई त बिचरालाई बाह्रै बज्छ कि, त्यही कारणले वरिष्ठ सही, यो चाहिँ प्रबन्ध गर्ने कोसिस गरिएको छ। नियमावलीमा संशोधन गरेर नेपालका सम्पूर्ण प्रहरी जवानहरू उत्साहित हुन सकुन्, उनको पनि आत्मबल बढोस्, उनीहरू दिनोरात सुरक्षाका लागि खटिया छन्। त्यहाँ कमी कमजोरी होला, ती कमी कमजोरीलाई सुधार्ने हो, तर तिनीहरू पनि नेपाली नागरिक हुन्, नेपाली नागरिक भएको कारणले तिनको पनि सुविधाको लागि, तिनको पनि भविष्यको लागि सोच्ने काम चाहिँ हाम्रो हो, सरकारको हो, त्यो दायित्व पुरा गर्ने कोसिस हामीले गरिरहेका छौँ। किनकि हामी प्रजातान्त्रिक समाजवादी हौँ। पहिला पहिला के हुन्थ्यो भने माथिल्लो तहको दरबन्दी वृद्धि गरिदिने, माथि भटाभट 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 दरबन्दी वृद्धि गरिदिने, माथि माथि पुर्याइदिने। अब माथि माथिका अधिकृतहरूको पदाधिकारीको त हामीसँग रोजै मिटिङमा भेट हुन्छ, तल सिपाही र हल्दारको त भेटै हुँदैन। तिनको बारेमा कसले बोलिदिने, तिनको बारेमा कङ्ग्रेसले बोलिदिने, तिनको बारेमा कसले बोलिदिने, तिनको बारेमा तरुण दलले बोलिदिने, तरुण नेताहरूले बोलिदिने र सोधिदिने, त्यो प्रयत्न हामी गर्दैछौँ। किनकि उनको जीवन स्तर पनि उठ्न सकोस्, उनको बालबच्चाले घर परिवारले पनि यो कङ्ग्रेस तल्लो तहका जवानहरूको पक्षमा पनि रहेछ, तल्लो तहका जवानहरूको पनि मित्रवत व्यवहार गर्दो रहेछ भन्ने अनुभूति हुन सकोस् भन्ने कोसिस गरेका छु। र प्रधानमन्त्रीजीको निर्देशन र सदा सहायतामा साउन एक गतेबाट देशभरि नै आम पुलिस र नेपाल प्रहरीका सबै जवान अधिकारीहरूको रासनमा 15% वृद्धि गरिएको छ। त्यो रासनको चामलको भाउ बढिसक्यो, दालको भाउ बढिसक्यो, अब उहाँहरूको चाहिँ रासनको चाहिँ भत्ता बढिया छैन। त्यहाँ सरकारले त्यो पास गरिसकेका छ, क्याबिनेटले यो साउन एक गतिबाट त्यो दिन प्रारम्भ गर्दछ। किनकि अब बिपी कोइरालाको पार्टीले तलबाट नै सुरु गर्नु पऱ्यो नि त, श्रमिकबाट, किसानबाट, दलितबाट, र अहिले हिजो मात्रै एउटा परिपत्र गृहमा दल जारी गरेका छ। मन्दिर बनाउने सर्जकहरू, कर्मीहरू, अब जातीयता कारणले जसले मन्दिर बनायो, जसले मठ बनायो, जसले भगवान बनायो, जसले मूर्ति बनायो, मन्दिरमा पूजा गर्दै जानु पाउँदैन। त्यस कारणले आफ्नो आफ्नो धर्म अनुसारको आफ्नो आफ्नो मन्दिरमा सबै नेपालीलाई बराबरी छ। यदि कसैले डिस्प्यारिटी गर्यो भने, कसैले विभेद गर्यो भने त्यसलाई कानुनी हिसाबले उपचार गर्नुपर्ने सरकारको बाध्यकारी अवस्था हुन्छ, त्यस्तो अवस्था नआओस् भन्ने प्रयत्न गरिएको छ। त्यस्तै अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले उहाँको पछिल्लो पालोमा स्पाइनल कर्ड इन्ज्युर्ड भएर चाहिँ अपाङ्ग भएकाहरू, किडनी फेल भएर डायलिसिस गर्नुपर्नेहरू, मुटुको चाहिँ उपचार गरिराखेकाहरू, लिभरका उपचार गरिराखेकाहरू, असाध्य रोगीहरू जो बिचरा घर बसिरहेका हुन्छन् र उनीहरूलाई थोरै चाहिँ नि सहयोगले पनि केही सहयोग पुग्या जस्तो हुन्छ। त्यस कारणले चुनाव अगाडि उहाँले चाहिँ 5,000 यस्ता बिरामीहरूलाई प्रति महिना आश्रित भत्ता दिने निर्णय गर्नुभएको थियो, ओलीजीले चाहिँ त्यसलाई काटिदिनुभयो। अहिले यो हाम्रो सरकार बनिसकेपछि
त्यस्ता बिरामीहरूलाई 5000 रुपियाँ हामीले दिने महिनामा, जसले गर्दा उनीहरूलाई जीवन जिउन सजिलो होस्, केही उनीहरूलाई सहारा होस् भन्ने हाम्रो फिल्टर।